खान नपाएका, लाउन नपाएका, पढ्न नपाएका, बिमारी हुँदा उपचार गर्न नपाएका जनताको शासन भन्ने कहाँ हुन्छ? मान्छेलाई भोक लागिराखेको छ, एक थाल भात दिउँ कि सम्मान गरेर एउटा माला लगाइदिउँ भन्यो भने पहिले चाहिँ मालै लगाइदेऊ हो भन्छ। मान्छेको जात चाहिँ त्यस्तो हुन्छ। चोरी चकारी भ्रष्टाचार ढाँट छल आदि इत्यादि नहोस्, मानवीय चेतना माथि उठोस्, ऊ त्यही समाज बनाउन हामीले खोजेको। हाम्रो सार्वभौमता सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, राष्ट्रिय हितको, भौगोलिक अखण्डताको, यी सबै चिजको हामीले रक्षा गर्नुपर्दछ र तिनलाई अझ दरिलो, भरिलो, खँदिलो, सुदृढ गर्नुपर्छ। यो काम कसले गर्छ भन्दा हामीले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ, युवा शक्तिले गर्नुपर्छ। तर सचेत नभएका युवाले त गर्न सक्दैन। के गर्ने के गर्ने त्यो उनीहरूले बुझेको हुँदैन। त्यस कारण सचेत युवाहरूले गर्नुपर्छ। हामी कतै ढल्किँदैनौँ, कुनै पक्ष दर्ता लिँदैनौँ र शान्तिपूर्ण ढङ्गले त्यो विवाद, त्यो समस्या समाधान होस् भनेर हाम्रो प्रयास गर्छौँ। यस्ता थुप्रै गौरव नझुकेका इतिहास, निकट अतीतसम्म, अस्ति भर्खरैको अतीतसम्म पनि नझुकेका इतिहास हामीसँग छ। तिमीलाई के हुन मन लाग्छ, कस्तो गर्न मन लाग्छ भनेर मैले पनि उनलाई सोधेँ। तिमीलाई के हुन मन लाग्छ नानु भनेर सोधेँ। मलाई ठुली मान्छे हुन मन लाग्छ, विद्वान हुन मन लाग्छ, अनि धेरै पैसा कमाउन, धनी हुन पनि मन लाग्छ। अनि त्यसका लागि तिमीलाई के गर्न मन लाग्छ, के गरेर त्यसो गर्ने? होइन, अरू काम त गर्न मन लाग्दैन मलाई। अनि तिमीलाई पढ्न मन लाग्छ? पढ्न त मन लाग्दैन। उसलाई विद्वान हुन मन लाग्छ, पढ्न मन लाग्दैन। उसलाई ठुली मान्छे हुन मन लाग्छ, तर काम चाहिँ गर्न मन लाग्छ। उसले सोझो सोझो भने हामी त्यत्रै छैनौँ। त्यस कारण हामीले विद्वान हुन मन लाग्छ भने पढ्नुपर्छ भन्ने थाहा छ। ठुलो मान्छे भनिन्छ नि, त्यस्तो हुन मन छ भने त्यस अनुसारको काम गर्नुपर्छ भन्ने थाहा छ। सम्पत्ति कमाउनु छ भने दुईवटा बाटो छ, ठग ठग आदिको बाटो र मेहनत पसिनाको, इजी अर्निङ र मेहनत परिश्रमले गर्ने अर्निङ। इजी अर्निङको बाटो होइन, मेहनतको बाटो खोज्नुपर्छ। बेइमानको कमाइ होइन, इमानको कमाइ खोज्नुपर्छ। यो बाटो हामी एउटाले लिने, अर्कोलाई लिने, अर्कोलाई एउटाले दृष्टान्त भनेर अर्कोलाई सिकाउने, अर्कोलाई सिकाउने, अर्कोलाई देखाउने गर्दा गर्दै समाजमै त्यो परिपाटी बस्छ। अनि त्यसबाट सुशासन बन्छ। मान्छे किन झगडिया हुन्छ? अनावश्यक उसका आफ्ना स्वार्थलाई माथि राख्छ, उसले इमानलाई माथि राख्दैन। त्यस कारण मैले साथीहरूलाई अक्सर भन्ने गर्छु, तपाईँहरूले सबैले नोट गरेर राखे पनि हुन्छ, मनमा नोट गरे पनि हुन्छ, लामो कुरा छैन। तपाईँलाई बुद्धिले केही काम अराउँछ, यो गर भन्छ बुद्धिले भने, बुद्धिले यो काम गर भनिसकेपछि तपाईँले एकपल्ट इमानतर्फ फर्केर सोध्नुहोस्, बुद्धिले मलाई यस्तो यस्तो गर्न सिकाइराखेको छ मेरो बुद्धिले, ए इमान भन् त यो काम मैले गर्नुहुन्छ कि हुँदैन भनेर। बुद्धिले गर भनेको काम खुर्क नगर्नुहोस्। बुद्धिले अन्टसन्ट सिकाउन सक्छ, मौका मिल्यो भाइ यति बदमासी कसैले देखाएको छैन, थाहा पाउँदैन, गर्न सक्छ बुद्धिले। त्यसकारण बुद्धिले सिकाएको काम इमानलाई नसोधिकन नगर्नुहोस्। इमानलाई एकपल्ट सोध्नुहोस्, यो बुद्धिले मलाई ठिक ठिक सिकायो कि सिकाएन, यसो यसो भन्दैछ, गरौँ कि नगरौँ? इमानसँग सोध्नुहोस्, इमानले स्वीकृति दियो भने गर भन्यो भने गर्नुहोस्, है यस्तो काम पनि त्यो बुद्धिले गलत सिकाउँदो रहेछ, गलत भनेछ, त्यस्तो नगर
इमानले दिँदैन त्यो काम गर्न इजाजत भनेपछि इमानले भनेको मान्नुहोस्, बुद्धिको कुरा छोडिदिनुहोस्। इमान मुख्य कुरा मान्छेले जिन्दगीमा यदि इमानसँग सोधेर काम गर्ने गर्यो भने, बुद्धिको बहकाममा कुदेन भने, बुद्धि चाहिन्छ, अवश्य बुद्धि चाहिन्छ, तर एक्लो बुद्धि खतरनाक हुन्छ, इमान बिनाको बुद्धि। त्यसकारण तपाईँले साथमा बुद्धि मात्रै लिएर घरमा इमान छोडेर बाहिर ननिस्किनु होला, बुद्धिले के गराउँछ गराउँछ। त्यसकारण इमान छुट्यो कि घरमा त्यो खोजेर ब्यागमा खल्तीमा झोलामा मनमा, इमान चाहिँ मनभित्र राखेरै बाहिर निस्किनु होला, र कुनै काम गर्नुभन्दा अगाडि इमानलाई सोध्नु होला, मिस्टर इमान या मिस इमान, मिसेस इमान, के गर्नु गर्नुहुन्छ कि हुँदैन सोध्ने, उसले जे भन्छ त्यो गर्ने। मैले यो किन भनेको भने, हामी कस्तो समाज निर्माण गर्न खोज्दैछौँ भन्दा सुशासनको। सुशासन कसरी हुन्छ भन्दा, बेसिकल्ली पुलिसले अदालतले कसैले पनि सुशासन कायम गर्न सक्दैन, एउटा इमान हो। इमान व्याप्त छ भने सुशासन कायम छ, इमान जति इमानमा डिफिसिट हुँदै जान्छ, डिफिसिट अफ अनेस्टी सोसल डिसअर्डर, त्यसले अनेक डिफिसियन्सी, त्यसमा डिफिसिट भयो भने, त्यसमा घाटा भयो भने, इमानको न्यूनता भयो भने समाजमा अनेक विकृतिहरू पलाउँछ। त्यसकारण इमानमा कमी आउन दिनु हुँदैन। इमानमा, इमानको अभिवृद्धि समाजमा कति गर्न सक्छौँ हामीले, त्यसकारण हाम्रो कामको सफलता, एकछिनको सफलता, सङ्गठन बनाउनको सफलता, जुलुस निकाल्नको मात्रै सफलता होइन, समाजको दूरगामी सफलताका लागि इमानको अभिवृद्धि, इमानको व्यापकता, इमानको खेती, इमान गोड्नुहोस्, इमानमा पानी हाल्नुहोस्, इमान हुर्काउनुहोस्, इमान फैलाउनुहोस्, नैतिकता, मोरालिटी, त्यो फैलाउनु, इमान बिनाको जिन्दगी बेइमानी जिन्दगी, त्यो वास्तवमा पृथ्वीको भार, अन्नको शत्रु हुन्छ। इमान बिनाको जिन्दगी भनेको अन्नको शत्रु हुन्छ, पृथ्वीको भार हुन्छ। त्यसकारण हामीले सार्थक जिन्दगी बनाउने, सफल जिन्दगी, साँच्चैको सफल जिन्दगी बनाउने हो भने, र आफ्नै मनलाई चित्त बुझ्ने, आफ्नै इमानले स्वीकारेको, आफैलाई शान्त हुने, आफैलाई निन्द्रा नपर्ने नहोस्, निन्द्रा मजाले लाग्ने, भोक नलाग्ने स्थिति नबनोस्, आफैलाई भोक लाग्ने, छटपटी नआओस्, मान्छेलाई भोक जगाउँछ इमानले, निन्द्रा लगाउँछ इमानले, इमान तलमाथि पऱ्यो भने भोक लाग्दैन, निन्द्रा लाग्दैन, छटपटी हुन्छ, अनेक चिज हुन्छ। त्यसकारण जस्तै समस्या परे पनि इमान साथमा छ भने हामी त्यसको समाधान गर्न सक्छौँ। त्यसकारण म्यानर, क्यारेक्टर, यी इन्टर्नल चिजहरू, नलेज, म्यानर, क्यारेक्टर, यस्ता कुराहरू, इमानका कुराहरू जीवनमा अत्यन्त महत्त्वपूर्ण छन्। यो इमानको कुरालाई लिएर अब तपाईँले इमान मसँग छँदैछ भनेर नलेज बढाउनु भएन, ज्ञान बढाउनु भएन भने इमानदार भएर के गर्ने? इमानदारले त्यसले केही नलेज नभएपछि, क्षमता नभएपछि केही प्रतिफल दिन सक्दैन। इमान त चुपचाप बस्छ, सक्रिय इमान चाहियो नि, निष्क्रिय इमान होइन। त्यसकारण हाम्रो सक्रिय इमान, उपलब्धिपूर्ण इमान, क्षमतावान इमान, त्यसका लागि हाम्रो क्षमता अभिवृद्धि, अध्ययन अभिवृद्धि, व्यायाम अभिवृद्धि, के चिज हामीलाई अभिवृद्धि गर्नु जरुरी छ, कुन फिल्ड हो, कुन क्षेत्र हो आफ्नो, त्यस अनुसार
मैले यो तपाईँहरूलाई भन्नुको अर्थ हामी एउटा महान अभियानमा लागेका छौँ. हामीले एउटा उमेरको एउटा अवधिसम्म यो 40 नपुगेसम्म बस्ने सङ्गठन हो भन्ने मात्रै होइन, यो अभियान म त 73 चल्दैछु नि त, म 73 हुँदाखेरि पनि यही अभियानमा छु जुन अभियान अहिले तपाईँहरूले चलाउनु परेको छ, चलाइराख्नु भएको छ, त्यही अभियानमा म पनि छु अहिले पनि. यो कहिले पनि छोड्न मिल्दैन, अहिले मैले भनेका कुराहरू कहिले पनि छोड्न मिल्दैन, किनभने हामी समाज बनाउँदैछौँ, त्यस्तो बनाउन चाहना राख्दैछौँ, त्यसका निम्ति प्रयास गर्दैछौँ. त्यसर्थ यहाँ चिया पनि राखिदिनु भयो, भाइ पनि भएको ठाउँमा खाए हुन्छ मजा. तपाईँहरूले जुनसुकै काम गर्दा, अघि मैले एउटा लेख लेख्ने सम्बन्धमा भने, तपाईँले एक ठाउँ अलिकति लेख्नुभयो, अर्को पातो पल्टाउनुभयो, छ्यासु सेसु कोर्नुभयो, अर्को पातो कोर्नुभयो, गर्नुभयो भने लेख हुँदैन. लेखलाई एउटा के विषयमा लेख्ने, विषयको छनौट, के कुरा राख्ने त्यसभित्र, त्यो टपिक्सभित्र कुरा के राख्ने त, तपाईँको लजिक के हो, तपाईँले दिन खोजेका कुरा के हो, त्यो चिजहरू त्यो दिने, त्यसको तयारी गर्ने, अनि त्यसलाई अन्त्य कसरी गर्नुहुन्छ त्यो गर्ने, त्यसको शीर्षक के राख्नुहुन्छ. अघि पनि शीर्षक राख्न सकिन्छ र लेख लेखिसकेपछि सान्दर्भिक अझ सान्दर्भिक र अझ चोटिलो बनाउनु जसरी शीर्षक फेरि फेर्न पनि सकिन्छ, तर योजनाबद्ध हुनुपर्छ. एउटा किसानले एउटा गरो खेतको गरो जोत्नु छ भने एकतिरबाट जोत्दै जोत्दै लान्छ, यता पनि लगिएको छ, उता पनि लगिएको छ, उता पनि लगिएको छ, त्यता पायो त्यता गर्दैन. धान रोप्दाखेरि यहाँ पनि रोपिएको छ, उत्यहाँ गरेर रोपिएको छ, उत्यहाँ गरेर रोपिएको छ, त्यस्तो गर्दैन. एक ठाउँबाट रोप्दै रोप्दै पल्ला छेउबाट रोप्दै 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 लान्छ पछाडि, अनि सबै सिद्धिन्छ. खन्ने मान्छेले खन्दा पल्ला छेउतिर खन्दै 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 जान्छ र पल्ला छेउ गएर सक्छ. रोप्नेले पल्ला छेउबाट रोप्दै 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 ल्याउँछ र पल्ला छेउ ल्याएर सिद्ध्याउँछ. यो कुन काम कसरी गर्ने भन्ने योजना हुन्छ, र कामलाई जति लामो यात्रा पनि हामीले बुझ्नुपर्छ, एक पाइलोबाट सुरु हुन्छ, जति लामो यात्रा पनि एक पाइलोबाट. त्यस कारण हामी जति लामो यात्रा गर्दा पनि एक पाइलोबाट सुरु गर्छौँ. त्यस कारण तपाईँहरूले योजनाबद्ध ढङ्गले आफ्नो सङ्गठनका तपाईँहरूले यहाँ जे निर्णय गर्नुहुन्छ ती निर्णय बोकेर जाँदा पहिले तपाईँहरूले त्यसको कार्यान्वयनको प्लानिङ गर्नुहोस्, हाउ टु इम्प्लिमेन्ट दोज डिसिजन्स यु हेभ मेड. त्यो डिसिजन कसरी गर्ने त्यो कुरा तपाईँहरूले योजना बनाउनुपर्छ कामको. र अर्को कुरा, जसरी काम गर्दा पनि तपाईँले कार्यक्षमताको अभिवृद्धि गर्नु भएन भने प्रभावकारी ढङ्गले काम गर्न सक्नुहुन्न. क्षमताको अभिवृद्धि गर्नुहोस्, तपाईँ खेलाडी हो, तपाईँ धावक हुन चाहनुहुन्छ तर स्टामिना छैन, के कारणले स्टामिना छैन, व्यायामको अभावले, शरीरमा खानेकुराको या तत्त्वहरूको पौष्टिक तत्त्वको अभावले, अथवा के कारणले, तपाईँको फोक्सो कमजोर छ, तपाईँको मुटु कमजोर छ, तपाईँको मसल कमजोर छ, तपाईँको हड्डी कमजोर छ, कहाँ चाहिँ प्रब्लम छ, तपाईँले त्यो तपाईँको रुचिको कुरालाई अगाडि बढाउन सक्नुहुन्छ कि हुन्न, त्यो छुट्याउनुपर्छ. त्यस्तै गरेर तपाईँको रुचिको चोइसको विषय कहिले कहिले परित्याग गर्नुपर्ने हुन्छ, किनभने तपाईँलाई सुइटेबल हुँदैन. मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, म थुप्रो खालका खेलहरू खेल्थेँ युवा हुँदा, थुप्रै खालका खेलहरू खेल्थेँ, तर बास्केटबल खेल्दाखेरि अरू सबै मोटा मोटा अल्गा अल्गा ठिटाहरू आफूसँग हुने, आफू चाहिँ नै
अलिकति हावा चल्यो भने ढुङ्गा समातेर बोकेर हिँड्नुपर्ने त्यस्तो खालको तौल, त्यो अलिक मोटा अलिक अल्का केटाहरूसँग यसो दौडिँदा त्यसले यसो नजानेको पाराले धक्का दिन्छ, उहाँ हुरिन्छ। युवा सङ्घ नेपालका अध्यक्ष एवं यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका क्षितिज देवेज्यू, जनसङ्गठन परिचालन संयन्त्रका संयोजक भानुभक्त ढकालज्यू, युवा सङ्घका इन्चार्ज महेश बस्नेतज्यू लगायत, सुनिएको छ पछाडि होइन सुनिएकै होला, तार पुगेन यताबाट यता यता अनि यताबाट राख्यो भने ठिक होला। सम्पूर्ण अतिथि महानुभावहरू र युवा नेताहरू, आज तपाईँहरू कतिौँ बैठक यो तेस्रो बैठक, युवा सङ्घ नेपालको तेस्रो बैठकको तपाईँहरू आयोजना गरिरहनु भएको छ। यो सङ्गठन हाम्रो आन्दोलनको र देशको भविष्य कस्तो हुने कस्तो बनाउने कुराको निर्धारण गर्ने सङ्गठन हो। यसले आफूलाई युवाका बिचमा कति पुर्याउँछ, कति आकर्षण दिन्छ, कति स्थापित गर्छ, कति युवाहरूलाई सचेत बनाउन सक्छ, कतिलाई सङ्गठित गर्न सक्छ, कतिलाई विविध क्षेत्रमा परिचालित गर्न सक्छ, त्यसमा देशको भविष्य निर्भर गर्छ। आजका लागि र भोलिका लागि पनि, आज पनि मुख्य काम गर्ने, मुख्य रूपमा काम गर्ने भनेको युवाहरूले नै हो र भोलिका लागि सुन्दर भविष्य सुनिश्चित गर्ने, त्यसको सुदृढ जम, त्यसलाई मजबुत बनाएर तला थप्ने यी कामहरू युवा सङ्घले गर्नुपर्छ। त्यही युवा सङ्घ जसले युवाहरूमा, नयाँ पिँढीमा देशभक्तिको भावना जगाउनु छ, त्यसले केही गर्दैन, यो चाहिँ होइन, यसमा होइन, अन्तै होला, त्यही पनि यसलाई स्विच अफै गरिदिन्छु मैले, यसले कहिले काहीँ डिस्टर्ब गर्दैन। हामीले युवाहरूमा देशभक्ति कति सिकाउन सक्छौँ, कसरी सिकाउन सक्छौँ, अलिकति यसको आवाज थोरै बढायो हुन्छ, थोरै बढाइदिए हुन्छ, चुइँ नगर्ने गरी, तपाईँको मोबाइलले चाहिँ डिस्टर्ब गरेको हो, त्यो हुनसक्छ, चुइँ नगर्ने गरी बढाउन, म विस्तार बोल्छु। ठिक छ, देशभक्ति भनेको के हो, देशको हित भनेको के हो,
देशको हित कसरी गर्न सकिन्छ? अरूका विरुद्ध नारा लगाएर मात्रै देशको हित हुने होइन, देशको हित के हो भन्ने बुझ्नुपर्छ र त्यसको रक्षा त हुनै पर्छ, तर स्किलफुल्ली कसरी देशको रक्षा गर्ने? राष्ट्रिय हितलाई नछोड्ने, राष्ट्रिय हितको पहिचान गर्ने, लहै लहैमा नबग्ने र आफ्नो आत्मा किमार्थ नबेच्ने, त्यो कुरा कसले सिकाउँछ? हामीले सिकाउनु पर्छ। देशको सार्वभौम सत्ताको रक्षा, हाम्रो स्वाधीनता, त्यसको रक्षा। हामी साँच्चै स्वतन्त्र छौँ आफ्ना निर्णय गर्न, आफ्नो देशको निर्णय गर्न, त्यो भावना बताउन र हामी हाम्रो भूमिको, हाम्रो देशलाई माया गर्छौँ। देश भनेको भूमि र जनता हो, भूमि बिना हुँदैन र भूमि अलिकति पनि हामी अझ सानो देश त हाम्रो कम्प्रोमाइज गर्न सक्दैनौँ। हामी कसैलाई एक इन्च पनि छोड्न सक्दैनौँ हामीले भनेका छौँ। यो कुरा हामीले हाम्रो भौगोलिक अखण्डता भनेको हाम्रो देशको भूगोलको अखण्डता, खण्ड नहुने, नटुक्रिने, कुनै अंश कुनै मात्रा पनि नचोइटिने नटुक्रिने, त्यस कुराको निरन्तरको ग्यारेन्टी, निरन्तरको प्रत्याभूति, त्यो हामीले गर्नुपर्छ। यस कुरामा हामीले सरकारसँग अपेक्षा गर्छौँ, सरकारलाई खबरदारी गर्छौँ, सरकारलाई बाटो देखाउँछौँ, तर सरकारको मात्रै भर पनि पर्दैनौँ। किनभने कहिले कहिले सरकारहरू कस्तो सरकार बनिन्छ भने सत्ता स्वार्थ, सरकारमा पुग्न जे गर्न परे पनि गरेर पुग्ने, जे गरेर भए पनि सरकारमा अडिने, त्यो मनोवृत्तिका सरकारहरू बन्न सक्छ। सरकारमा हुनेहरूले सदैव राम्रै काम गर्छन् भन्ने होइन, इतिहासमा हामीले धेरै देशलाई नोक्सान पारेर आफ्नो भलो गर्ने त्यस्ता शासकहरू देखेका छौँ। अरूका निम्ति देशको अन्नपानी नोक्सान गर्ने कामहरूका लागि गर्ने त्यस्ता तत्त्वहरू हामीले देखेका छौँ। त्यसकारण हामीले सरकारमाथि सधैँ भर पर्न सक्दैनौँ। देशभक्त सरकार छ भने मात्रै हामी सरकारमाथि भर पर्न सक्छौँ, अन्यथा हामीले सरकारमाथि खबरदारी गर्नुपर्छ र गलत काम गर्नबाट रोक्नुपर्छ। हामीले आफैले दबाब दिएर गलत काम गर्न नदिने कुरा गर्नुपर्छ र राष्ट्रिय हितहरूको, राष्ट्रिय सम्पदाहरूको रक्षा कसरी गर्ने, राष्ट्रिय हाम्रा स्रोतहरूको रक्षा कसरी गर्ने? हाम्रा स्रोतहरू, हाम्रो सम्पदा, यी चिजको रक्षा कसरी गर्ने? हाम्रो सार्वभौमता सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, राष्ट्रिय हितको, भौगोलिक अखण्डताको, यी सबै चिजको हामीले रक्षा गर्नुपर्दछ र तिनलाई अझ दरिलो, भरिलो, खँदिलो, सुदृढ गर्नुपर्छ। यो काम कसले गर्छ भन्दा हामीले गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ, युवा शक्तिले गर्नुपर्छ, तर सचेत नभएका युवाले त गर्न सक्दैन। के गर्ने के गर्ने त्यो उनीहरूले बुझेको हुँदैन, त्यस कारण सचेत युवाहरूले गर्नुपर्छ। अहिले कतिपय मान्छेहरू यो तटस्थता, असंलग्नता भन्ने यो गलत नीति हो, गलत नीति भयो भनेर बोल्न थालेका छन्। असंलग्नता भनेको कुनै पनि सैन्य गुटमा सामेल नहुने हो, त्यो नीति हाम्रा निम्ति या कसैका निम्ति पनि कहिल्यै गलत हुँदैन।
अनि सैनिक गुटबन्दी गरेर आफू बलियो भएर अरूहरूलाई दमन गर्ने, तिनमाथि शासन गर्ने, तिनका स्रोतहरू लुट्ने, तिनलाई विकास गर्न नदिने, तिनका विकासमा बाधा पुर्याउने। नमस्ते, ठिक छ, होस्। यी कुराहरू उचित हुनै सक्दैन, अर्कामाथि हमला गर्ने कुरा, अर्काका रिसोर्सहरू माथि कब्जा गर्ने कुरा, अरूलाई डोमिनेट गर्ने, दबाउने कुरा, अरूको मामलामा हस्तक्षेप गर्ने कुरा र अरूलाई मिलिट्री अलायन्स जस्ता कुराहरू हाम्रा निम्ति त झन् साह्रो। दुईवटा भिन्न भिन्न राजनीतिक सामाजिक प्रणाली भएका हाम्रा छिमेकीहरूका बिचमा हामी कुनै प्रकारको कसैप्रति कुनै प्रकारको सैनिक गठबन्धनतर्फ सामेल हुँदैनौँ, कुनै कसैका सैनिक गठबन्धनमा सामेल नभएर हामी त्यस्तामा संलग्न हुँदैनौँ, असंलग्न रहन्छौँ। नत्र भने हामी एउटा गुटतिर लाग्यौँ सैन्य गुटतिर भने अर्को रिसाउँछ हामीसँग, त्यो हाम्रो जस्तो सानो देशले झन् बिहोर्न सक्दैन। कुनै बलियो शक्ति हामीसँग रिसाउने किन पार्नु परेको छ, त्यस कारण हामी असंलग्न बस्नु ठिक हुन्छ। हाम्रो असंलग्नता हाम्रो न्युट्रालिटीको तटस्थाको नीति ठिक छ, त्यस कारण हामी त्यस नीतिमा अग्रसर भएर जान्छौँ, कायम राख्छौँ त्यो तटस्थतालाई पनि। कतै विवाद भयो भने यतातिर लागेर उतातिर लागेर धुरा पसेर सैन्य गुटमा सामेल हुने मात्रै कुरा होइन, अरू कुरामा पनि यता लाग्ने र उता लाग्ने जस्ता कुराहरू हामी गर्दैनौँ। हामी कतै ढल्किँदैनौँ, कुनै पक्ष दर्ता लिँदैनौँ र शान्तिपूर्ण ढङ्गले त्यो विवाद त्यो समस्या समाधान होस् भनेर हाम्रो प्रयास गर्छौँ। प्रत्यक्ष परोक्ष विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा मञ्चहरूमा यतातिर हामी लाग्यौँ भनेर होइन, बलिया देशहरूले के गर्न सक्छन्, हामी फलानाको साथमा छौँ भनेर साइनबोर्ड टाँस्न सक्छन्, हामी त्यस्तो देख्न सक्छौँ, तर हामी फलानोतिर हामी छौँ भनेर त्यस्तो गर्दैनौँ। अरूका स्वार्थहरू होला, हाम्रा स्वार्थ शान्ति मात्रै हो, हाम्रो स्वार्थ विश्व शान्ति मात्रै हो, विश्व साझेदारी मात्रै हो, विश्व विकासको साझेदारी मात्रै हो हाम्रो स्वार्थ, त्यसका निम्ति विश्व शान्ति हाम्रो स्वार्थ, अरू स्वार्थ हाम्रो छैन। त्यस कारण हामी कतैतिर ढल्किने कसैको पक्ष लिने गर्दैनौँ र कतै धुरा पस्दैनौँ, निष्पक्ष ढङ्गले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण ढङ्गले वार्ता संवाद आदिको माध्यमबाट समस्या समाधान होस् भन्ने चाहन्छौँ। यो कुरा हामीले हाम्रा युवाहरूलाई बुझाएनौँ भने हाम्रो परराष्ट्र नीति गोलमाल हुन्छ। यो कुरा युवाहरूलाई सचेत पार्ने, त्यसकारण मैले भनेको युवाहरूलाई सचेत पार्ने काम कसले गर्ने, यही युवा सङ्घले गर्नुपर्छ मुख्य रूपमा। सुशासन भने के, अथवा त्योभन्दा अगाडि राष्ट्रिय गौरवका कुरा भन्छौँ नि हामी, हामी कहिल्यै पनि झुकेनौँ, नेउरिएनौँ, पराजित हुन मानेनौँ, दास्ता स्वीकार्न मानेनौँ, यो हाम्रा निम्ति गर्वको कुरा हो। हामीले दास्ता स्वीकारेनौँ, हामी तिमीहरू बलिया छौ हामीमाथि शासन गर भन्ने कुरा हामीले स्वीकारेनौँ, र हाम्रो देश संसारमा थोरै मात्रै देशहरू स्वाधीन रहँदा स्वतन्त्र रहँदा हाम्रो देश स्वाधीन कायम रह्यो, स्वतन्त्र रह्यो, त्यसकारण हाम्रो स्वतन्त्रता दिवस भन्ने छैन। धेरै देशहरू संसारभरि इन्डिपेन्डेन्स डे छ देशहरू, हाम्रो देशमा इन्डिपेन्डेन्स डे छैन, किनभने वी वर अलवेज इन्डिपेन्डेन्ट, आवर कन्ट्री वाज अलवेज इन्डिपेन्डेन्ट एन्ड इन्डिपेन्डेन्ट, आवर एन्सेस्टर्स फट फर इन्डिपेन्डेन्स,
we never compromised. This karan, hamisanga swatantrata divas chaina. Kinabhane hami kahilai paradhin bhayenau, paradhin nahunaka lagi pahile nai ladyau. Paradhin bhayisakepachi shatabdiyau pachi ladda ladda feri swatantrata hasil garne nauwat hami kahan aayena. हामी पहिलेदेखि सदैव स्वाधीन कायम रह्यौँ, स्वतन्त्र कायम रह्यौँ, त्यस कारण हामीसँग स्वतन्त्रता दिवस छैन. संसारका धेरै देशहरूसँग हाम्रो भिन्नता के छ भने हाम्रो स्वतन्त्रता दिवस छैन. स्वतन्त्रता दिवस नहुनु स्वतन्त्र नभएर होइन. कोही कोही यदि अहिले पनि स्वतन्त्र भइसकेको छैन भने स्वतन्त्रता दिवस नहोला. तर हामी सदैव स्वतन्त्र रह्यौँ, त्यस कारण स्वतन्त्रता दिवस छैन. हाम्रो स्वतन्त्रता दिवस नहुनु गौरवको विषय हो. र यस्ता थुप्रै गौरव नझुकेका इतिहास निकट अतीतसम्म अस्ति भर्खरैको अतीतसम्म पनि नझुकेका इतिहास हामीसँग छ. र हामी राष्ट्रिय गौरवको झन्डालाई तल झुक्न दिँदैनौँ, माथि उठाउँछौँ भन्नुको अर्थ यो. यस अभियानलाई केही मान्छेहरूको मनभित्रको विषय, केही मान्छेहरूको जानकारीभित्रको विषय, केही मानिसहरूको आदर्शको विषय बनाएर पुग्दैन. यो राष्ट्रिय विषय बन्नुपर्छ, आम जनताको आम नेपालीको विषय बन्नुपर्छ. अपवाद होला केही, स्वार्थी तत्त्वहरू जहाँ पनि निस्किन सक्छ, तर त्यो अपवाद बाहेक आम रूपमा यो नेपालीको साझा विषय भन्नुपर्छ. अर्को डेमोक्रेसी भने के, यसको सम्बन्धमा डेमोक्रेसी के हो. डेमोक्रेसी भनेर फ्रिडमलाई मान्छेले बुझ्ने गरेर देखिन्छ, पोलिटिकल राइट्स अफ फ्रिडम त्यसलाई बुझ्ने सीमित अर्थमा बुझ्ने गरेर देखिन्छ. तर डेमोक्रेसी भनेको खाना लाउनै नपाउने अवस्था, त्यो परिपूर्ण डेमोक्रेसी होइन. त्यो आंशिक पोलिटिकल डेमोक्रेसी मात्रै हो, आंशिक कमजोर डेमोक्रेसी मात्रै हो त्यो. त्यस कारण हामी डेमोक्रेसीलाई कम्प्रिहेन्सिभ डेमोक्रेसी अथवा परिपूर्ण डेमोक्रेसीको रूपमा अगाडि बढाउन चाहन्छु. जनताको बहुदलीय जनवाद भनेको कम्प्रिहेन्सिभ डेमोक्रेसी हो, यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, फ्रिडमको मात्रै कुरा होइन, यो सम्पूर्ण राइट्सको, राइट्ससम्म एक्सेसको, राइट्सको उपलब्धता र ती राइट्स प्रयोग गर्न, अधिकारको प्रयोग गर्न, त्यस अवसरको प्रयोग गर्नका लागि पहुँच सबैले त्यो सक्नु पर्यो. सैद्धान्तिक अधिकारले पुग्दैन, व्यवहारिक रूपमा त्यहाँ जनता पुग्न पाउनु पर्यो. हामीले त्यसै कारण हाम्रो संविधानमा 16 धारादेखि 48 धारासम्म मौलिक हकका राखेका छौँ, 33 धारा. त्यसमध्ये 47 र 48 अलिकति कर्तव्य भनेर 47 लेखेको होला, 48 धारामा अलिकति यी अधिकारहरूको प्रयोग गर्न पाउनुपर्छ भन्ने केही लेख्या होला. तर 31 धारा, खाना पाउने अधिकार, लाउन पाउने अधिकार, आवासको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, घुमफिरको अधिकार, वाक स्वतन्त्रताको अधिकार, अरू विभिन्न कुराका अधिकारहरू, महिलाहरूका अधिकार, बालबालिकाका अधिकार आदि, अपाङ्गता भएका व्यक्तिहरूका अधिकार, यी विभिन्न अधिकार हामीले मौलिक हकमा राखेका छौँ. त्यो मौलिक हकहरूको प्राप्ति नभइकन डेमोक्रेसी शब्दको उत्पत्ति नै के हो भने जनताको, डेमो भनेको जनताको, क्रेसी भनेको शासन, भोका जनताको शासन के भन्छ,
खान नपाएका, लाउन नपाएका, पढ्न नपाएका, बिमारी हुँदा उपचार गर्न नपाएका जनताको शासन भन्ने कहाँ हुन्छ? त्यसका नाउँमा अरू कसैले शासन गरिराखेका हुन्छन्। त्यसतर्फ जनताको शासनतर्फ उन्मुख व्यवस्था पनि नहुन सक्छ। त्यसै कारण संविधानले तीन खम्बे अर्थनीति भन्यो र समाजवाद उन्मुख अर्थतन्त्र अर्थनीति। समाजवाद उन्मुख व्यवस्था, समाजवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली। समाजवाद भनेको 31 मौलिक अधिकारहरूको प्राप्ति हो। अर्को समाजवाद भनेको के हो, मैले सजिलो भाषामा अर्को एक्सप्लान गर्ने गरेको छु कि जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति। न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति, जैविक र मानवीय पनि। हामी खालि प्राणी मात्रै होइनौँ, मानव हौँ। प्राणी जगतका आवश्यकता र हाम्रा आवश्यकता, थुप्रै आवश्यकता मिल्छन्। खाने लाउने सुविधा खोज्ने, सुरक्षा खोज्ने, यी कुराहरू जीव अरू जीवहरूसँग पनि हाम्रा मिल्छन्। अरू जीवले सम्मान खोज्दैन। गाई तिहारमा गाईलाई माला लगाइदिए पनि एकछिनपछि त्यो धागोले अलिक झन्झट गर्छ, नत्र खान्थ्यो, मालासाला खाइदिन्छ मजाले। कुकुरलाई माला लगाइदियो भनेदेखि मुन्टो हल्लाउँछ, ओर्छ, यताउता गर्छ, खुस्काउँछ, च्याचुट पार्छ, छोडेर हिँड्छ। त्यो सम्मान गरेको मान्छेले आफ्ना लागि सन्तोष मात्रै हो, उसले केही पनि बुझ्दैन। कागलाई काग तिहारका दिन खुवाए पनि, अघि पछि खुवाए पनि, एकछिन खान पाएपछि खुसी हुन्छ। त्यसबाहेक उसलाई काग तिहारका दिन मलाई सम्मान गरे भन्ने कुराको उसलाई कुनै सन्तुष्टि खुसी केही पनि हुँदैन। गाई तिहारका दिन गाईलाई सिँगारेर पुजेर गरेको केही पनि खुसी हुँदैन। घाँस हालिदियो भने खुसी हुन्छ, कुँडो हालिदियो भने खुसी हुन्छ, माला लगाइदिएर सिङ सिँगारेर मतलबै हुँदैन गाईलाई। सम्मान गरेको के मतलब? मान्छेलाई फरक पर्छ। मान्छेलाई भोक लागिराखेको छ, एक थाल भात दिउँ कि सम्मान गरेर एउटा माला लगाइदिउँ भन्यो भने पहिले चाहिँ मालै लगाइदेऊ हो भन्छ। मान्छेको जात चाहिँ त्यस्तो हुन्छ। उसलाई असाध्य धेरै सचेतनाका पक्षहरू थुप्रो छन्। ती सचेतनाका पक्षले जीवहरूभन्दा मान्छेलाई फरक बनाउँछ, अन्य जीवहरूभन्दा मानिसलाई फरक बनाउँछ सचेतनाका पक्षले। र त्यही सचेतनाको पक्ष कहिले कहिले गडबड भयो भने, सचेतनाको पक्ष अलिकति लिकभन्दा आउट गयो भने द्याट मेक्स सम प्रब्लम। यदि बाहिर गयो भने त्यो जैविक हुन खोज्यो। मान्छे त सामाजिक प्राणी हो, मानिस भनेकै सामाजिक प्राणी हो। अरू जीवहरूसँग के भिन्नता हुन्छ मानिसको भन्दा? चेतना र सामाजिकता। चेतनाले सामाजिकता बनाएको छ, सामाजिकतामा मानिस चल्न पर्छ। त्यही कुरा चाहिँ कम भयो भने, सामाजिकता कम भयो भने फेरि अरू जीव सरह हुन खोज्छ। अरू जीव सरह हुन खोज्यो भने समस्या पैदा हुन्छ। त्यसकारण सामाजिक र मानवीय कुरा, त्यसकारण मैले भनेको हुँ जैविक आवश्यकताहरू, न्यायोचित जैविक आवश्यकता र न्यायोचित सामाजिक आवश्यकता, दुइटै र एकै ठाउँमा भन्न सकिन्छ। जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज आपूर्ति वा प्राप्ति। अब यी चिजहरू नभइकन डेमोक्रेसी हुँदैन। डेमोक्रेसी भएपछि यी चिजहरूको प्राप्ति मात्रै होइन, सुरक्षा, यो जैविक प्रवृत्तिभित्रै पर्छ सुरक्षा। तर ज्ञानको सुरक्षा जैविक प्रवृत्तिभित्र पर्छ, मानवीय प्रवृत्तिभित्र हकको सुरक्षा, अधिकारको सुरक्षा, सम्मानको सुरक्षा, जीवधनको मात्रै कुरा आउँदैन। जीवलाई अरू चिजको सुरक्षा होइन, जीवको ज्ञानको मात्रै सुरक्षाको चिन्ता हुन्छ जीवलाई। मान्छेलाई त्योभन्दा धेरै फरक कुराहरूको चिन्ता हुन्छ, उसलाई सम्मानको पनि चिन्ता हुन्छ।
यस्ता सुरक्षाका प्रश्नहरू, सम्मानका प्रश्नहरू, अझ हाम्रो जस्तो समाज जहाँ अनटचेबिलिटी जस्ता, अछुत छुवाछुत जस्ता यस्ता कुराहरू चलेर आए, त्यस्ता पृष्ठभूमिबाट आयौँ भने यहाँ हेला होचो गर्ने कुरा, अपमान गर्ने कुरा, असम्मान गर्ने कुरा मान्छेलाई अति भिजाउँछ। त्यस कारण सम्मान अन्त पनि भिजाउँछ, तर हाम्रोमा चाहिँ सम्मानका प्रश्नमा धेरै ख्याल राख्नुपर्छ। यो सम्मान त्यसरी समृद्ध नेपाल, सुखी नेपाली, त्यसको आधार गरिबीको निवारण, पछौटेपनको अन्त्य, आधुनिकताको विकास, आर्थिक उन्नति, सामाजिक सुप्रबन्ध, चोरी चकारी भ्रष्टाचार ढाँड छल आदि इत्यादि नहोस्, मानवीय चेतना माथि उठोस्, हो त्यही समाज बनाउन हामीले खोजेको, त्यसलाई भन्छ समाजवाद, त्यसलाई भन्छ समृद्ध नेपाल, सुखी नेपाली। अब यस कुरामा कसले पुर्याउँछ भन्दा, युवा शक्ति नलाग्ने हो भने बालबालिकाले पुर्याउँदैनन्, ज्येष्ठ नागरिक हातभाउ बसेकाले पुर्याउने कुरा भएन। कसले गर्छ त यो काम भन्दा, युवाहरूले गर्नुपर्छ। त्यसकारण तपाईँहरूको, मैले यहाँ यो पृष्ठभूमि किन भनिराखेको छु भने, तपाईँहरूको यस सङ्गठनको कामको अत्यन्तै असाधारण महत्त्व छ, धेरै ठुलो महत्त्व छ। अब यो तपाईँहरूले कसरी सफल पार्न सक्नुहुन्छ भन्दा, इच्छा त गर्नुभयो, इच्छा गरेर पनि तरिका पुर्याउनु भएन भने यो सफल हुँदैन। फेरि काम सम्पन्न गर्न सकिँदैन तरिका पुर्याउन सकिएन भने। तपाईँ एउटा लेख लेख्न बस्नुभयो, यसो एउटा पातो पल्टाउनुभयो, एक थोक लेख्नुभयो, अर्को पातो पल्टाउनु भयो, अर्को थोक लेख्नुभयो, अर्को पातो पल्टाउनु भयो, अर्को थोक लेख्नुभयो, अर्को पातो पल्टाउनु भयो, अर्को थोक लेख लेखिँदैन। तपाईँले एउटा प्लानिङ हुनु पऱ्यो तपाईँसँग, कि के विषयमा लेख्ने हो, सुरु कसरी गर्ने हो, के विषय त्यसमा राख्ने हो, कसरी अन्त्य गर्ने हो, त्यो राखेर त्यो योजनामा अब तपाईँले सुरु गर्दै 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 बढाउँदै लानुभयो भने त्यसलाई तपाईँले अन्त्य गर्न सक्नुहुन्छ। तपाईँसँग के लेख्ने योजना छैन,